आदरण दर्शकबिन नमस्कार, एसके दर्पण .com यहाँहरूलाई हार्दिक स्वागत छ। म इन्द्र लोक्सम र अहिले क्यामेरामा साथ दिँदै हुनुहुन्छ अनिल गुरुङ। दर्शकबिन, यो पछिल्लो चरण यति धेरै सांस्कृतिक चलचित्रहरू निर्माण भइरहेको अवस्था छ, त्यसमा पनि मेन स्ट्रिमको चलचित्रहरू पनि बनिरहेको छ। नेपालमा चलचित्र बन्छन् तर त्यो अहिले नेपालभन्दा बाहिर विदेशतिर यसको प्रदर्शन चाहिँ निकै मात्रामा बढिरहेको अवस्था छ। हङकङमा पनि अहिले पछिल्लो चरण विशेष गरेर सांस्कृतिक चलचित्रहरू धेरै प्रदर्शन भइरहेको अवस्था छ। आज जनवरी 27 तारिक 2019 यमाताई हलमा उनै चलचित्र, गुरुङ सांस्कृतिक चलचित्र सालिने औमो अथवा यसको अर्थ चाहिँ साली भेना भन्ने चलचित्र, बिल्कुल गुरुङ संस्कृतिसँग आधारित चलचित्र अहिले यमाताई हलमा प्रदर्शन भइरहेको अवस्था छ। दर्शक श्रोताहरू आउनुभएको छ, प्रत्येक हप्ता धेरै सांस्कृतिक चलचित्रहरू हङकङमा प्रदर्शन भइराखेका हुन्छन्, हामी आउँछौँ हेर्छौँ र यस्तै किसिमको त्यो हङकङमा निरन्तरता चलिरहेको अवस्था छ र धेरै दर्शक श्रोताहरू आउनुभएको छ। दर्शक श्रोताहरूले केही प्रतिक्रिया के दिनुहुन्छ त्यो केही छिन पछाडि हामी अपडेट गर्नेछौँ र अहिलेलाई चाहिँ म उनै चलचित्रका निर्मातीहरू चारजना बहिनीहरू यहाँ देखि आउनु भएको छ, म उहाँहरूकै यो ब्यानर अगाडि यो चलचित्र सम्बन्धी केही कुराहरू सोध्नेछु। दर्शकबिन, अहिले मसँग हुनुहुन्छ सालिनी औमो अथवा गुरुङ चलचित्र, जो साली भेना भनेर भनिन्छ, उहाँहरू चलचित्रका निर्माती कलाकार बहिनीहरू अहिले मसँग हुनुहुन्छ। सबभन्दा पहिले म तपाईँहरू चारैजनालाई एचके दर्पण .com स्वागत गर्न चाहन्छु। नमस्ते, मेरो नाम अन्जु टुक्ल्या प्रिस्य। नमस्ते एचके दर्पण, मेरो नाम चिनुमाया गुरुङ। यो अमोनी सल्ली फिल्मको प्रड्युसर प्लस कलाकार। यजके दर्पण यदि टिबा तानालाई प्रीति टुटमे तमुसे तर्फैले छ्याजलो प्रीति टुटमे तमुसियो। नमस्ते, मेरो नाम मनिता गुरुङ, सलिनी औमोको कलाकार प्लस निर्माता। जस्तो यहाँहरू अहिले हङकङ आउनु भएको छ, तपाईँहरूकै निर्माणमा बनिएको चलचित्र, तपाईँहरू आफै पनि निर्मातीको रूपमा हुनुहुन्छ, सबभन्दा पहिला हङकङको अनुभव सेयर गरौँ न, कस्तो लाग्यो? यता हाम्रो बहिनीबाट सुरु गरौँ। हङकङ आउनु पाउँदाखेरि हामी तल एयरपोर्टदेखि यहाँसम्म आउँदाखेरि हाम्रो नेपाली यहाँ हङकङमा रहनुहुने गान्धुकवासीहरू अनि सम्पूर्ण आफ्नो ठाउँबाट आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई उहाँ स्वागत गर्न आउनुभयो अनि यहाँसम्म ल्याएर अहिलेसम्म घुमाउनु भयो, धेरै ठाउँमा घुमाउनु भयो। जस्तो अब तपाईँलाई चाहिँ कस्तो अनुभव भयो? मलाई चाहिँ एकदमै राम्रो अनुभव भयो, किनकि म हामी नेपालबाट आउँदाखेरि नै मास्टर गणेश दाईले एकदम राम्रोसँग हङकङसँग ल्याइ पुऱ्याउनु भयो। हङकङमा आउँदा हाम्रो गान्धुक समाज पुरै हामीलाई स्वागत गर्नको लागि उहाँ एयरपोर्टमा आउनुभयो, हामी एकदमै खुसी छु। हस् त, यहाँलाई पनि धन्यवाद। जस्तो प्रीति, मलाई त स्वर्गमा नै आए जस्तो लागेको छ, किनकि धेरै अब चलचित्रहरू यहाँसम्म आइपुगेको छ। अब हामीले यो हङकङ जस्तो व्यस्त सहरमा हामीले यो मुभी सो गर्न पाउनु हाम्रो सौभाग्यको कुरा हो कि, किनकि अब यो हङकङ भनेको एकदमै कामको व्यस्तताको कारण बावजुद पनि हामीलाई हङकङ समाजमा रहनुहुने घान्द्रुक हङकङ समाज अनि हाम्रो आदरणीय दाई मास्टर गणेशज्यू सम्पूर्णले हामीलाई यति न्यानो वेलकम र आज यहाँ कार्यक्रम सफल हुन पुगेको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई एकदमै खुसी लागिरहेको छ र म एकदमै स्वर्गमा नै आएको जस्तो फिल भएको छ। हस् त, धन्यवाद। एकदम रमाइलो लाग्यो है, अनि घान्द्रुक समाजका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई एयरपोर्टसम्म एकदम राम्रोसँग वेलकम गर्नुभयो। यता गणेश दाईले पनि राम्रोसँग हामीलाई नेपालबाट हङकङ पनि राम्रोसँग ल्याउनु भयो, अनि एसके दर्पण .com पनि धेरै धेरै धन्यवाद। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। जस्तो मैले अब सोध्न चाहेँ, तपाईँहरू यस्तो यो भर्खरको उमेर पनि हुनुहुन्छ, चलचित्र क्षेत्रमा लगानी गर्नुभएको छ, त्यसमा पनि सांस्कृतिक चलचित्रहरू लगानी गर्नुभएको छ, यसको उद्देश्य के हो? म हाम्रो पृथ्वीबाटै जान्न चाहेँ।
यसको मूल उद्देश्य भनेको अब मूल उद्देश्य नै त अब आफ्नो संस्कार संस्कृति आफ्नो मौलिक वेशभूषालाई जगेर्ना गर्नु हो र अब हाम्रो जति पनि यो सुटिङ चाहिँ 99% चाहिँ गान्द्रुकमा नै भएको छ किनकि अब हाम्रो गान्द्रुकको भाषामै त अब अहिलेसम्म भएको छैन त्यसैले हामीले आफ्नो गाउँको भाषा पनि अब हुन्छ नि अब हरेक ठाउँ ठाउँको भाषाहरू गुरुङ भाषाहरू पनि ल्याङ्ग्वेजहरू नि डिफ्रेन्ट डिफ्रेन्ट छ किन हामीले हाम्रो गाउँको पनि किन नल्याउने हामीलाई पनि भयो तर पनि गुरुङहरू त सबै एउटै हो नि त तर पनि ल्याङ्ग्वेज छुट्टै छुट्टै छ त्यही पनि अब हाम्रो भाषालाई पनि सबैले बुझोस् सबैले चिनोस् र हाम्रो गान्द्रुक गाउँको मेसरम बडाहा हाम्रो गान्द्रुक गाउँलाई अझै पनि चिनोस् भनेर हो हामीले चाहिँ खास गर्न लागेको चाहिँ एकदमै राम्रो एकदमै राम्रो जस्तो प्रीति बहिनीको कुरा गर्दाखेरि एकदमै राम्रो आयो जस्तो यसले चाहिँ एउटा विदेशमा बस्ने जो हाम्रो हुर्किँदै गरेको गुरुङ भरको समुदायको बच्चाहरूलाई चाहिँ एउटा राम्रो सन्देश पनि जान्छ एउटा राम्रो गुरुङ कल्चरको कुराहरू पनि गर्नुभयो म एकदमै खुसी छु यस मानेमा एकदम राम्रो सोच र यस्तै कार्यक्रमहरू यस्तै तरिकाको निरन्तर रहोस् भन्ने म कामना गर्न चाहन्छु जस्तो अब हाम्रो बहिनी जस्तो अब तपाईँ अभिनय गर्नुभएको छ होइन तपाईँको पनि सेयरिङ गरौँ न के कस्तो लाग्छ अब यस्तो चलचित्रहरू बनाइराख्दाखेरि हाम्रो बच्चाहरूलाई चाहिँ यसको असर कस्तो लाग्छ जस्तो लाग्छ गुरुङ फिल्म मुभी बनाउँदाखेरि सायद हाम्रो विशेष गरी यता हङकङतिर हुन्छ नि त अब बच्चाहरूलाई हाम्रो गुरुङ कल्चरहरू थाहा छैन उनीहरू यतैकै संस्कृतिमा भुलिरहेको हुन्छ उनीहरूलाई हाम्रो गुरुङ यो फिल्मद्वारा आफ्नो संस्कृति गुरुङहरूको संस्कृति देखाएर उनीहरूले बुझोस् होइन त्यही हो अनि अब गान्द्रुक ठाउँको अब आफ्नो ठाउँ भाषा संस्कृतिहरूलाई चाहिँ उनीहरूले पनि बुझोस् जानोस् अर्को कुरो तपाईँहरूले जस्तो यो बनाइरहनु भएको छ अहिले देश विदेशमा विशेष गरेर देशमै पनि अब इन्टरनल देशमै पनि अब जुन गान्द्रुक भन्ने बित्तिकै अहिले चर्चामा आएको छ त्यो चर्चामा ल्याइरहँदाखेरि त्यहाँभित्रको गुदी कुराहरू के हो त्यो तपाईँहरूले जुन श्रव्य दृश्य मार्फत साली भेना भनेर नामकरण गरेर ल्याउनु भएको छ एकदमै राम्रो छ र अर्को कुरो विदेशतिर पनि अब प्राय अहिले सांस्कृतिक मोह चलेको छ क्या हामी नेपाली भन्दा पनि म लिम्बू कल्चरको फिल्महरू रुचाउँछु जस्तो गुरुङ समुदाय जो जो विविध जातिहरूले आफ्नो आफ्नो कल्चरको मन पराउनु भएको छ त्योलाई चाहिँ एकदमै तपाईँहरूले राम्रो गर्नुभएको छ आइएम भेरी एप्रिसिएट एबाउट द्याट होइन एकदमै राम्रो गर्नुभएको छ जस्तो अब यहाँ तपाईँहरूले यो जुन चलचित्र यो जुन देखाइरहनु भएको छ यो चलचित्रबाट जुन दर्शकहरूले प्रतिक्रिया दिँदाखेरि एउटा राम्रो भनेर प्रतिक्रिया दिँदा कस्तो अनुभव हुन्छ मलाई त अब दर्शकहरूले राम्रो प्रतिक्रिया दिँदाखेरि मलाई एकदमै खुसी हुन्छ है किनकि आफूले हामी खेलेको फिल्म हो अनि एकदमै अब के अरे खुसी लाग्छ है अनि मलाई म चाहिँ यसमा सानो दिदीको रोलमा छ किनकि दिदीको रोलमा म चाहिँ विदेश गएको हुन्छ कि विदेश गएर कुनै ठाउँमा चाहिँ एकदमै नारीहरूलाई हिंसा गरेको हुन्छ नि त विदेशको ठाउँमा अनि अब चाहिँ त्यो ठाउँमा गएर यस्तो नहोस् यस्तो भन्नाले यस्तो हुन्छ अब यस्तो चाहिँ नहोस् भन्ने त्यो सन्देश लिएर आएको छु अलिकति मैले जान्न चाहेँ जस्तो जुन ओडारमा बस्ने त्यो पहिला गुरुङ समुदायको एउटा चलन थियो भेडीगोठ जाँदाखेरि होइन तर अहिले पनि यो फिल्ममा देखिएको छ अहिलेको हालको अवस्थामा त्यस्तै छ कि त्यसमा चाहिँ सुधार आएको छ कि त्यो संस्कारलाई चट्टो छोड्नु भएको छ कि अझै पनि छ मैले यहाँ बहिनीलाईबाट जान्न चाहेँ छन त छैन आजको समयमा त होइन छैन पहिलाको उसमा त थियो नि त छन त होइन तर अबदेखि आइन्दा यस्तो नहोस् बाउआमाबाट बालबच्चाले दुःख नपाओस् भन्ने सन्देश हो यो चाहिँ अनि गर्दाखेरि अब आफूले बाउआमाले गर्दाखेरि छोराछोरीले धेरै आफ्नो आफ्नै जातमा विवाह भएको होइन त्यस्तोहरू छ नि त समाजमा त्यस्तो दुःख नपाओस् भनेर यो सन्देशमूलक ल्याएर आएको हो यहाँहरूलाई धेरै धेरै धन्यवाद जस्तो अब तपाईँहरूको यस्तै कार्यहरू निरन्तर रहोस् हामी यहीसँग शुभकामना दिन चाहन्छौँ मलाई लाग्छ यस्तो चलचित्रहरू लगानी गरेर तपाईँहरूले एउटा गुरुङ समुदायमा जे भए पनि एउटा महिलाहरूको तर्फबाट गर्नुभएको छ अरूहरूले पनि गर्नुभएको छ तपाईँहरू यसरी मिलेर गर्नुभएको छ यस्तै किसिमको सांस्कृतिक चलचित्रहरू निरन्तर रहोस् मिलेर काम गर्नुहोला म यही हामी यही शुभकामना दिन चाहन्छौँ
यति भन्दै अब हामी चाहिँ बिट मार्न जान्छौँ। अब जाँदा जाँदै तपाईँहरूलाई हङकङमा राम्ररी उ गर्नुभयो, ल्याउनु भयो कि भनिसक्नु भएको छ, टप माउन्टेन ताइक्वान्डो मास्टर गणेश गुरुङ, घानुक समाज, होइन। अब जस्तो अब यो एसके दर्पण हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोता जो अहिले वर्ल्ड वाइडमै जाइन्छ, थोरै भए पनि जान्छौँ हामी, उहाँहरूलाई केही आफ्नो तर्फबाट व्यक्तिगत रूपमा यो शालिने म आउमोको विषयलाई लिएर तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। एसके दर्पणलाई धन्यवाद दिन चाहन्छु, हामीलाई यसरी नै माया गर्नुहोस् भन्न चाहन्छु। पहिलो फिल्म मैले फिल्म खेलेको मलाई हजारौँ दर्शकले चिन्नुभएको छ। आज पनि यो सेकेन्ड मुभी हो मेरो, यो सेकेन्ड मुभी पनि धेरै दाजुभाइ दिदीबहिनीहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु मैले। अनि हामीलाई अरू अरू ठाउँमा पनि बोलाउनुहुन्छ होला भन्ने आशा लिएको छु। मलाई चाहिँ सबभन्दा पहिला एसके दर्पणलाई एकदमै धन्यवाद भन्न चाहन्छु र युकेमा रहनुहुने सम्पूर्ण हाम्रो घान्द्रुकवासीहरू र सम्पूर्ण साथीसङ्गीहरू र जापानमा रहनुहुने सम्पूर्ण साथीसङ्गीहरू, हाम्रो घान्द्रुक समाजको आफन्तहरूलाई पनि हामी फिल्म लिएर आउने आशा देखाउँछु भन्ने आशा गर्दैछु। गुरुङ सांस्कृतिक चलचित्र हङकङमा ल्याउनुहुन्छ, प्राय एसके दर्पण .com गइराखेको छ, तपाईँले देख्नु भएको छ छैन। त्यस कारणले गर्दा यही विषयमा फेरि जस्तो अब सारा संसारभरि अब जापान हङकङ मात्रै नभनौँ, युके नभनौँ, अरूतिर पनि हाम्रो प्रीति बहिनीबाट जाओस्। एसके दर्पण हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा म प्रीति गुरुङको फेरि पनि नमस्कार। साली भेना फिल्म प्रदर्शनको क्रममा आज हामी हङकङमा आइपुगेका छौँ, विशेष गरेर हाम्रो एसके दर्पणलाई धेरै धेरै धन्यवाद र हाम्रो घान्द्रुक हङकङ समाजलाई पनि धेरै धेरै धन्यवाद। आशा छ हाम्रो यो फिल्म हेरिदिनुहुन्छ र राम्रो नराम्रो जे जस्तो छ हामीलाई प्रतिक्रिया दिनुहुन्छ। र आज हामी हङकङमा छौँ र तपाईँहरू सम्पूर्ण जता पनि युके जापान सबैतिर पनि हामी लाने प्रयास गर्छौँ, पक्कै पनि तपाईँहरूले हाम्रो यो प्रयासलाई सफल बनाइदिनुहुन्छ, माया गर्नुहुन्छ, हाम्रो गुरुङ चलचित्रलाई एकदमै सपोर्ट गर्नुहुन्छ, माया दिनुहुन्छ, धन्यवाद। हजुर, फेरि पनि एसके दर्पण .com फेरि पनि धन्यवाद दिन चाहन्छु। आज यो हङकङमा प्रदर्शन अहिले भइरहेको हुँदैछ होइन, यो पछि अब हामीले चाहिँ पोखरामा पनि हामीले हल कुरा तयारी गरिसकेको छ। अब हामी यहाँबाट गएपछि फेरि टिकट छापेर फेरि आफ्नो काम व्यस्तता फेरि कन्टिन्यू हुनेछ। अनि यता जापानतिर नि हल्का कुरा भइरहेको छ, अनि घान्द्रुक समाजलाई जापानमा भएको घान्द्रुक समाजका दाईहरूलाई पनि एसके दर्पण .com फेरि पनि सुनाउन प्लिज सपोर्ट गरिदिनु होला। अनि युकेमा अनि विमलजीलाई पनि सम्झिन चाहन्छु, प्लिज सपोर्ट गरिदिनु होला। चन्द्र भेनाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो गोपी भेनाज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, घान्द्रुक सेलुनलाई पनि धन्यवाद दिन चाहन्छु र हामीलाई सम्पूर्णले बाँडेर राख्नुहुने सम्पूर्ण मामा माइज्यू दाई भाउजू सम्पूर्णलाई हामीले हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यहाँसम्म ल्याउनु भयो, यहाँसम्म हुने हाम्रो मास्टर गणेश दाईलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामीलाई यसरी नै माया गर्नुहोस्, यसरी नै साथ सपोर्ट गर्नुहोस् पनि भन्न चाहन्छु र गुरुङ चलचित्रलाई माया गरिदिनु होला भनी भन्न चाहन्छु। साली भेना जुन चलचित्रका एउटा निर्माती बहिनीहरू, उहाँहरूले यो चलचित्र निर्माण गरेर अहिले हङकङसम्म ल्याइसक्नु भएको छ र उहाँहरूले आफ्नो कल्चरलाई पनि प्रमोट गर्दै हुनुहुन्छ। यो चलचित्रको उद्देश्य भनेको विशेष गरेर कल्चरलाई प्रमोट गर्नु पनि हो, आफ्नो ठाउँहरूलाई पनि जानकारी गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि जति पनि विदेशमा अहिले हाम्रो विभिन्न समुदायका तेस्रो जेनेरेसनहरू बालबच्चाहरू अहिले हुर्किँदैछ, त्यो उहाँहरूको लागि पनि यो चलचित्र एकदमै इफेक्टिभ विषय बन्छ र श्रव्य दृश्य मार्फत उहाँहरूले पनि आफ्नो कल्चरको बारे जान्न सक्नुहुनेछ, थाहा पाउनुहुनेछ। यसको उद्देश्य पनि यो रहेको छ। म यहाँहरूलाई यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिन अहिले साली भेनाका एकजना कलाकार पनि बाबाको रोल खेल्नु भएको छ अरे साली भेनामा, उहाँ हुनुहुन्छ। तपाईँको नामबाटै सुरु गरौँ न। नमस्ते,
मेरो नाम लिलबहादुर गुरुङ. म यसमा चाहिँ एउटा गरिब भनौँ या चाहिँ जङ्गलमा बसेर एउटा चाहिँ ओडारमा म बसेर बाबाको भूमिका निभा गरेछु. यसमा अब तपाईँहरूले चाहिँ गल्ती कहाँनिर मिस्टेक छ तपाईँहरूको चाहिँ प्रतिज्ञा म आशा गर्न चाहन्छु. जस्तो अलि अघि ओडारकै कुरा मैले यहाँ अघि बहिनीहरूलाई पनि सोधिराखेको थिएँ, जस्तो ओडारको कुराहरू गर्दाखेरि जस्तो गुरुङ समुदायमा भेडी गोठ चढाएर पहिला माथि गोठकोटमा बस्ने चलन थियो, तर तपाईँहरूको चलचित्रमा पनि त्यो देखाइएको नै छ. तर यो अहिलेको जुन यो जुन चलन छ त्यो चलन अहिलेको हालको अवस्थामा त्यो चलन यथावत छ कि प्राय निर्मूल भइसकेको अवस्था हो? यो मलाई कता कता अझै पनि छ यो नहरू, यो जङ्गलमा बसेर अब यस्तो ओरारमा बसेर अब गिठे भाकुर मनम जङ्गलको चिजहरू खाएर चाहिँ बस्ने कता कता अझै पनि छ. त्यसले गर्दाखेरि चाहिँ त्यसलाई नै चाहिँ हामीले चाहिँ उ गरेर चाहिँ हामीले अलिकति दर्शकलाई चाहिँ देखाउने हामीले चाहिँ अलिकति चाहिँ सेयर गरिरहेको छु. त्यसलाई चाहिँ तपाईँहरूले समेटेर चलचित्र बनाउनु भएको छैन. हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद. र यस्तै अब चलचित्रहरूमा तपाईँको यात्रा निरन्तर रहोस् हामी यही शुभकामना दिन्छौँ.